बच्चैदेखि गीत गाउने इच्छा थियो, गीतहरू गाइन्थ्यो. अब केही हदसम्म त गाह्रो हुन्छ, किनभने कुनै टिचरहरूले मनको पीरा आँसुले धुन पाऊँ. अब आज बाटो राम्रो छ भनेर मजाले हिँडिराख्यो भने भोलि अब कहाँनिर खाल्दो हुन्छ हामीलाई थाहै हुँदैन. भन्ज्याङ चौतारीहरूमा रेडियो नेपालको कम्पिटिसनमा पनि उहाँ प्रथम हुनुभयो. अहिले हालै सारेगामापा विश्वचर्चित रियालिटी सो. नमस्कार, म कलाकार भुवन केसी. एसआरसी फिल्म च्यानल्सलाई लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला. थ्याङ्क यू भेरी मच. एसआरसी फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक पिनहरूलाई नमस्कार अनि स्वागत छ. म तपाईँहरूको साथमा छु राजा बाबु अधिकारी. यो कार्यक्रममा हामी एकजना मिठो स्वर भएकी गायिका, एकदम राम्रो कला भएकी गायिकासँग कुरा गर्नेछौँ. संजोगवश उहाँको आँखा कमजोर छ, उहाँले आँखा देख्नु हुँदैन. उहाँसँग उहाँको परिचय म तपाईँहरूलाई उहाँबाटै सुनाउँछु. सम्पूर्ण दर्शक पिनहरूलाई परिचय गरिदिनुहोस्. तपाईँलाई स्वागत छ यस कार्यक्रममा परिचयसहित. थ्याङ्क यू यो युट्युब च्यानल एसआरसी फिल्म्सलाई अनि मेरो केही आफ्नो कुराहरू राख्ने मौका दिनु भएकोमा. अनि म चाहिँ अमला महर्जन हो. म यहाँ कलानिधिमा यहीँ सङ्गीत सिक्दैछु म आदरणीय गुरु धनबहादुर गोपाली सरसँग. अनि अब म पढ्दै पनि छु ब्याचलर्स पिके कलेजमा. ए, ब्याचलर्स पढ्दै हुनुहुन्छ. कस्तो माध्यमबाट, कुन माध्यमबाट पढ्नुहुन्छ? अब सबै साथीहरू सर नै हो. मेरो चाहिँ ब्रेल लिपि हुन्छ. ब्रेल लिपि भनेको डट डट हुन्छ लेख्ने, हाम्रो ब्रेल लिपिमै पढ्छु म. अनि पढ्दाखेरि चाहिँ टिचरहरूले जुन भन्नुहुन्छ हामीले चाहिँ मेन मेन पोइन्टहरू आफ्नो ब्रेल लिपिमा सार्ने हो. कति गाह्रो हुँदो रहेछ त यो ब्रेल लिपिबाट पढ्न, त्यो सार्न? ठिकै हुन्छ. तपाईँहरूले जस्ट नर्सरी केजी भनेर पढ्नुहुन्छ नि, हाम्रो ब्रेलमा पनि रिसोर्स क्लास भन्ने हुन्छ, ब्रेल सिकाइन्छ होइन. अनि त्यो ब्रेल पोख्त भएपछि तपाईँहरूलाई जस्तै नर्मल सर हामीलाई एउटै क्लासमा राखिन्छ. अब केही हदसम्म त गाह्रो हुन्छ, किनभने कुनै टिचरहरूले यताउति भनिदिनुहुन्छ बोर्डमा होइन. बोर्डमा लेखिएको कुराहरू लेख्दाखेरि चाहिँ सहारा चाहिन्छ. अनि यो साङ्गीतिक कुरामा कहिलेदेखि रुचि आयो, सानैदेखि हो कि पछाडि कुनै? बच्चैदेखि गीत गाउने इच्छा थियो, गीतहरू गाइन्थ्यो. अब मलाई याद छ मामा घरमा म सानो बेला गीत गाउनको लागि म मादल, मामा घरको मादल रोएर ल्याएको छु. मलाई यति म्युजिकमा इन्ट्रेस्ट, गीत सँगसँगै सुनेर गाउने. अनि नेपालको कलाकारितामा तपाईँलाई अरू कलाकारको रुचिभन्दा पनि पहिला एउटा आफ्नै स्वरबाट तपाईँलाई मनपर्ने कलाकारको आफै गीत गाइदिनुहोस् एउटा है. गीतहरू त मनपर्ने धेरै छन् होइन. म हजुर, म आदरणीय स्वर सम्राज्ञी अरुणा लामाको गीत गाउन चाहन्छु, यहाँनिर गोपालञ्जनको कम्पोजमा रहेको. चौतारीमा रुन पाऊँ मनको पीरा आँसुले धुन पाऊँ दुखियाको के घर के गाउँ गौथलीको के थारा के नाउ. कति मिठो गाउनु भएको, मलाई त साँच्चीकै मन पर्यो. मैले यो गीत सुनेको छैन है, तर पनि अहिले तपाईँको मुखबाट सुन्दा कति राम्रो कति मिठो लाग्यो. अनि सानो छँदा तपाईँको बाल्यकाल कसरी बित्यो, बाल्यकालको अवस्थामा? बाल्यकाल भनेको मेरो सामान्य नै रह्यो. अब सानो सानोमा अब बुवा मम्मीहरू खेतमा जाने, अब मलाई चाहिँ फुफूहरूको साथमा अथवा फुफूहरू पनि नभएको बेला घर छिमेकीहरूको साथमा छोडेर जानुहुन्थ्यो. अब घरमै गलैँचा कारखाना थियो, गलैँचाको तानहरू पनि चुटाएँ मैले होइन.
अब यतै बाल्यकाल भनेको सबैको रमाइलो चटपटे बदमासी त भइहाल्छ। अनि तपाईँको आँखा चाहिँ कस्तो बाल्यकाल के अरे जन्म जातै भएको कि पछाडि? हजुर मेरो बाई बर्थ नै हो। ए बाई बर्थ नै यस्तो अवस्थामा जन्मिनु भएको थियो। अनि पछाडि उपचार गर्न के भयो मिलेन कि? मेरो यस्तो भयो पछाडि अब 3-4 दिनसम्म त आँखा खुल्छ कि भन्ने पनि हेर्नुभयो अनि त्यसपछि धेरै डक्टरहरूकोमा लगियो रेटिनामा केही प्रब्लम छ भनेको हुनाले आँखालाई आँखा नमिल्ने भयो भनेर भन्नुभयो। अनि जस्तै अब आँखा कमजोर हुँदाखेरि आँखा नदेख्दाखेरि जीवनयापनमा कतिको गाह्रो पर्दो रहेछ त, कतिको असर पुग्दो रहेछ आँखाको कारणले एउटा अङ्गको कारणले? केही हदसम्म त असर पर्छ नै, धेरै नै पर्छ किनभने यात्राको क्रममा अब पढाइको सिलसिलामा मैले अघि नै पनि मैले जोडिसकेँ कुराहरू, यात्राको क्रममा पनि धेरै गाह्रो हुन्छ किनभने नेपालको बाटो हो। अब आज बाटो राम्रो छ भनेर मजाले हिँडिराख्यो भने भोलि अब कहाँनिर खाल्दो हुन्छ हामीलाई थाहै हुँदैन। अब बाटोमा कुकुरहरू राखिरहेको हुन्छ, अब कुकुरलाई त के थाहा होइन। अब हाम्रो नेपाल अब यो अमेरिका होइन जापानमा होइन ट्रेनिङ भएको कुकुर हुनलाई होइन, अब उनलाई कुल्च्यो भने त हामीलाई त टोक्ने नै हुन्छ कि, सम्भावना धेरै छ बाटोमा हिँड्दा धेरै, अब गाडी चढ्दाखेरि समस्या हुन्छ, धेरै समस्याहरूसँग अब समस्या सँगसँगै अब लड्दै पनि जानुपर्छ। अब केही अब पढाइको क्रममा भन्ने हो भने टेक्निकल चिज अब धेरै टेक्निकल डेभलप भएकोले केही हदसम्म सजिलो पनि भएको छ। अनि तपाईँको यदि आँखा ठिक हुन्थ्यो भने, आँखा राम्रो भएको थियो भने तपाईँ जो गरिरहनु राख्नु भएको छ योभन्दा एक्स्ट्रा के गर्थे जस्तो लाग्छ तपाईँलाई? अब खै त्यो त म त्यही बेला थाहा हुन्थ्यो होला, न केही गर्थिनँ कि न गर्थेँ कि। अहिलेसम्म के गरिराख्नु भएको थियो, त्यही पढाइ मात्रै थियो कि बाहिर केही पनि गरिराख्नु भएको थियो? मेरो अहिलेसम्मलाई चाहिँ पढाइ नै हो, अनि मेरो सानो एउटा अब चिल्ड्रेनहरूलाई सङ्स चिल्ड्रेनहरूलाई सिकाउन जाँदैछु, अब 1-2 महिना भर्खर भयो। अनि तपाईँ नेपाली मात्रै गीत गाउनु, कुन कुन विधाका गीतहरू गाउनुहुन्छ? म आफ्नो अब मातृभाषा त मेरो नेवारी हो, मातृभाषाको अब पहिला गानाहरू पनि 2-4 वटा रेकर्ड भएको हो, गीतहरू सुन्छु विभिन्न प्याटर्नहरूको गीत चाहिँ सुन्छु। मेरो फ्लेभर भनेको चाहिँ अब सेमी क्लासिकल, तर गीत चाहिँ विभिन्न प्याटर्नको सुन्छु। एउटा अर्को गीत गाएर सुनाइदिनुहोस् न तपाईँलाई तपाईँको फ्लेभरकै। मेरै फ्लेभरको अघि नै भर्खरै सुनाएँ होइन, अब फेरि पनि अब गीत स्वर किन्नरी तारा देवीको एकदम चर्चित गीत म सुनाउन गइरहेको छु। उकाली ओरालीहरूमा भन्जङ अनि चौतारीहरूमा सुन्दरती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछ्याइ रहन्छु। उकाली एउटा अर्को गीत गाउनुहोस् तारा देवीको, मलाई एकदमै मन पर्यो। अर्को सुन्न मन लाग्यो तारा देवीकै अर्को चर्चित गीत। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा झारीको पछि झुल्केको घाममा निर्सर्यो पहाडको झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो
बिछोडको कहिले भेट होला है राजै यो जिन्दगानीमा। थ्याङ्क यू। सुनौ सुनौ लागिरहन्छ अब तपाईँलाई लगातार पाँच छवटा गीत गाउन पठाउन पनि भएन होइन, कुराकानी पनि जोड्नु पऱ्यो। अनि तपाईँले रेकर्डिङ गर्नुभएको छ गीतहरू? हजुर, नेवारी गीतहरू पहिला गरेको थिएँ, एल्बम पनि निकालेको थिएँ। अनि अब नेपाली गीतहरू मेरो खासै रेकर्ड हुन चाहिँ पाएको छैन अहिलेसम्म। नेपाली चाहिँ गर्नुभएको छैन, नेवारी चाहिँ गर्नुभयो। अनि कस्तो फिडब्याक आएको छ त त्यो गीतबाट आएको थियो? राम्रै आएको थियो, अब राम्रो छ, राम्रै फिडब्याक आएको थियो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको त अब गायिका हुनुहुन्छ, यति मिठो कला छ, यति मिठो स्वर छ, तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, माया पनि धेरैले गरिराख्नु भएको थियो होला, अझ अब झनै माया गरिदिनुहुन्छ भन्ने आशा छ हाम्रो। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? एकदमै फर्स्ट अफ अल च्यानललाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने, आफ्नो केही प्रतिभा छ भने आफूले देखाउनुहोस्, बाहिर प्रस्फुटन गर्नुहोस्। म को हुँ भन्ने कुरा आफैले चिन्नुपर्छ होइन। अनि हामी अझै पनि डिजेबिलिटिज भएका साथीहरू जो हुनुहुन्छ नि, अझै पनि बाहिर निस्किराख्न सक्नुभएको अझै पनि छैन, गाउँ गाउँमा गयौँ भने अझै पनि परिवारहरूको पनि सपोर्ट चाहिन्छ। परिवारहरूले आफ्नो डिजेबल सन्तानहरूलाई सहयोग गरिदिनु होला, हेल्प गर्नुहोला। अनि आफूहरूले पनि आफू को हुँ भन्ने चिन्नु होला, आफू कमजोर नबन्नु होला किन आफू डिजेबल भएको कारणले किन कमजोर बन्ने होइन, आफ्नो प्रतिभालाई प्रस्फुट गर्नु। अनि आफू जुन ट्यालेन्ट आफूसँग छ त्यो ट्यालेन्ट आफूले देखाउनु छ होइन, अब आफ्नो ट्यालेन्टलाई अझ निखार्नु छ भने त्यसको लागि फेरि अध्ययन गरेर आउनुहोला। ओके, सम्पूर्ण दर्शकबिनहरूले आफ्नो कलालाई चिनेर अगाडि बढ्नुहोला। सर्वप्रथम आफूमा आफूभित्र रहेको क्षमता के हो त्यो पत्ता लाउनुहोस् अनि त्यही माथि अगाडि बढ्नुहोस् र तपाईँ एक दिन अवश्य सफल हुनुहुन्छ भन्दै एउटा अर्को नेपाली गीत गाएर सुनाइदिनुहोस् न। गीतहरू अब म कुनै गाउने नै छु, एकदम शान्ति थनालको गीत गाउँछु म। सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि हैन जोबनाको फुल, यसलाई राख साँची साँची राख चाहे झारोस् बिरानीमा निसानी भई फुला। सम्हालेर राख, यति मिठो स्वर छ, यति मिठो गाउनुहुन्छ। अनि तपाईँले नेपाली गीत चाहिँ रेकर्डिङ गर्ने विचार गर्नुभएको छैन? एकदम गर्छु म नेपाली गीत पनि बिस्तारै। कहिले गर्ने प्लान गरिसक्नु भएको छ कि? गर्ने प्लानहरू बनाइराखेको छु होइन, अब मौका नजुरेको हो कि के हो, अब बिस्तारै हुन्छ। मौका जुरोस्, तपाईँले छिट्टै नेपाली गीतहरू बजारमा ल्याउन सक्नुहोला भन्ने आशा र हामी यस च्यानलबाट तपाईँलाई शुभकामना पनि दिन्छौँ। मेनुका पौडेललाई चिन्नुहुन्छ? मेनुका पौडेल हामीसँग कहिलेकाहीँ बोलचाल पनि हुन्छ, एकदम साथी पनि हो, बहिनी पनि हो होइन। धेरै भएको छैन उहाँसँग, अब एक दुई वर्ष भयो हामी सामाजिक सञ्जालमा छौँ, बोलचाल हुन्छ, भेटघाट हुन्छ, एकदम स्वर्गीय धनी हुनुहुन्छ उहाँ होइन। अब रेडियो नेपालको कम्पिटिसनमा पनि उहाँ प्रथम हुनुभयो, अनि अहिले नेपाली तारा सिजन वानमा पनि टप इलेभेनमा आउनुभएको हो। अब अहिले हालै सारेगामापा विश्वचर्चित रियालिटी सो, उहाँको अब टप एघारसम्म आउनु भनेको हाम्रो नेपालीको लागि एकदम गौरवको कुरा हो। अनि तपाईँ उहाँ जस्तै रियालिटी सोहरूमा जाने किन जानु भएन, जाने गर्नुभएको छैन? अब त्यो पनि अब मेरो पढाइकै कारणले म गइरहेको छुइनँ, जाने सोच गर्नु पर्ला। अहिलेसम्म यस्तो रियालिटी सोहरूमा जानु भएको छैन? म पहिला रेडियोमा चाहिँ गएको हो, टप टेनसम्म पुगेको पनि हो। अब पहिला अब
केही केही कम्पिटिसनहरूमा धेरै कम्पिटिसनमा चाहिँ गइनँ, नेवारी गीतहरूको कम्पिटिसनमा गएँ, खासै धेरै कम्पिटिसनमा म गएको चाहिँ छैन। ए हुन्छ, नेपाली गीतहरू पनि रेकर्डिङ गर्नुहोस्, नेपाली गीतहरूलाई पनि तपाईँको यति मिठो स्वर छ, हाम्रो दर्शकबिनहरूले पक्कै पनि माया गरिदिनुहुनेछ, हामी पनि माया गरिदिनेछौँ, र यस्तो स्वरहरूमा पनि जाने गर्नुहोस्, किनभने तपाईँको जो प्रतिभा छ यो लुकाएर राख्ने चिज होइन है, यो जति बाहिर चिन्नुहुन्छ जतिले हेर्नुहुन्छ पक्कै माया गरिदिनुहुन्छ, किनभने एउटा गड गिफ्टेड ट्यालेन्ट एकदम राम्रो छ तपाईँको। तपाईँ अझै शुभकामना दिन चाहन्छु, तपाईँ धेरै अगाडि बढ्नुहोस् भन्दै र हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद, धेरै धन्यवाद। म्युजिकमा सुन्छु।